सब्सक्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्। हामीले चाहिँ यो भिडियोबाट जुन क्वेसन सोधेको थियो मन ठुलै धन ठुलो भनेर होइन, कतिले चाहिँ मन ठुलो भन्नुभयो, कतिले मन भएन, मन मात्रै भएर के गर्नु धन चाहिन्छ भन्नुभयो होइन, कतिले चाहिँ धनै ठुलो पनि भन्नुहुन्छ नि त। तर एक्ज्याक्टली कन्फ्युजन नबन्नु, यसमा चाहिँ दुविधा बन्नु हुँदैन होइन, मन नै ठुलो हो होइन, धनकै पनि होइन भन्ने कुरा। जस्तो मसँग मानु, मसँग लाखौँ रुपियाँ पैसा छ अरे सुरुमा, तर मसँग केही पनि मन छैन अनि मलाई खाना पनि मन लाग्दैन, त्यो पैसाले मैले के खाने त, पैसा पैसाको त बिट्टा खान मिल्दैन। तपाईँलाई इक्जाम्पल दिन्छु, यो ठाउँमा गर्मी छ है, यो ठाउँमा गर्मी छ, अहिले तपाईँलाई दु कहीँबाट पनि पानी अब त पाउनुहुन्न, अनि एउटा मान्छेले एउटा मिनरल वाटर लिएर आयो, अब तपाईँ यति तिर्खाएको हुनुहुन्छ, त्यो पानी खानको लागि चाहिँ तपाईँले आफूसँग भएको 1 करोड रुपियाँ पनि पैसा दिनुहुन्छ। यदि तपाईँले 1 करोड रुपियाँ पैसा दिँदाखेरि पनि त्यो मान्छेले पानीको बोतल दिएन भने तपाईँ के गर्नुहुन्छ, मरुभूमिमा तपाईँ हराउनु भयो होइन, तपाईँको पैसाले केही गर्दैन भन्नु खोजेको क्या। पैसा चाहिँ के हो भने हामी त्यो गाडी चलाउँछौँ नि, पेट्रोल बिना गाडी चल्दैन, ठिक छ, पेट्रोल बिना गाडी चल्छ चल्दैन, पेट्रोल बिना गाडी चल्दैन, तर पैसा बिना जीवन चल्दैन, त्यो पनि ठिक छ। तर के हामी पेट्रोल बिना गाडी चल्दैन भनेपछि त्यो गाडी हामी पेट्रोलको लागि चलाएको हो र होइन नि, गाडी त हामी कहीँ डेस्टिनेसनमा जानको लागि चलाएको, तर त्यो पेट्रोल बिना गाडी चाहिँ चल्दैन, त्यस्तै हो पैसा, पैसा बिना जीवन चल्दैन, तर जीवन पैसाको लागि चाहिँ चलेको होइन, बुझ्यो नि। मेन चाहिँ त्यो हो क्या, हामीले बुझ्नै पर्ने। यहाँ कतिपय मान्छेले के भन्छन् भने पैसा भएन भने केही पनि हुँदैन, ए हजुर बुझिबक्सियोस्, मजाले बुझिबक्सियोस् यार, पेट्रोल बिना कार चल्दैन, तर कार पेट्रोलको लागि चलाएको होइन, त्यस्तै पैसा बिना जीवन चल्दैन, तर जीवन भने पैसाको लागि चलेको होइन। द्याट्स व्हाट वी वान्ट टु सो ओभर हियर, कि के चाहिँ ठुलो हो भनेर एउटा राम्रो कन्सेप्ट छ, लेट्स सी के हुन्छ है। थ्याङ्क यू थ्याङ्क यू भाइ। आज कस्तो लागिरहेको छ तपाईँलाई, आज फेरि अर्को नयाँ गाना, नयाँ गाना त त्यही हो कभर होइन, कस्तो भइरहेको छ भने नि एक्चुअली लाइक कस्तो हुँदो रहेछ भने हामी कुनै पनि काम गर्दाखेरि चाहिँ मैले अहिलेसम्म काम गरेको छुइनँ होइन, ला कस्तो होला के होला भन्न मान्छे सोध्छ क्या होइन, होइन नर्मल्ली साँच्चै भन्ने भने यो म्युजिक भिडियो मैले प्रोफेसनल भएर बनाएको होइन नि त, हो त होइन नि, अहिलेसम्म मैले म्युजिक भिडियो बनाएको पनि छैन होइन, मलाई थाहा पनि छैन, तर काम गरौँ न भन्दै जाँदाखेरि भाइहरू सबैजना हुँदा होइन, एउटा टिमवर्क हुँदा गरौँ न त भन्दाखेरि गरिएको हो नि त। जस्तो मैले यो गरौँ भने चाहिँ क्यामराको भाइले चाहिँ यो होइन अलिकति दाइ यसरी लिउँ, आइडिया त्यहाँ निस्किन्छ क्या। त्यस कारण कुनै पनि काम गर्दाखेरि चाहिँ हो एक्सपिरियन्स भयो भने मजा आउँछ, डेफिनेटली कन्फिडेन्ट लेभल बढ्छ, आइडियाज हुन्छ, तर एक्सपिरियन्स छैन भन्दा चाहिँ काम गर्न पछाडि हट्नुहुन्न कि, यति मात्र, किनभने हामीले काम गर्दै जाँदाखेरि सिक्ने पनि होइन, वास्तवमा चाहिँ काम गर्दै जाँदा सिकिन्छ भनिन्छ नि, काम गर्दै जाँदा कसैले पनि सिक्दैन, काम गर्दै जाँदा चाहिँ उसले भोकाई महसुस गर्छ क्या, उसले के भोग्छ। जस्तो मैले अहिले काम गर्दा चाहिँ म लडेँ पसिनै पसिना भोग, मैले के यसबाट म सिक्दैन, मैले भोग्ने हो, भोगेपछि तपाईँले जब तपाईँले फिल गर्नुहुन्छ कुनै कुरालाई होइन, त्यसपछि अगाडि बढ्नु भने चाहिँ त्यो फिलिङ्स दिमागमा रहन्छ नि, अब नेक्स्ट टाइम चाहिँ त्यो तपाईँले रिपिट गर्नुहुन्न त्यो फिलिङ्सलाई। जस्तै अहिले हामीले पिङ बनायौँ, पिङ एक एकदम चुट्यो रे भने अर्कोचोटि हामी पिङ बनाउँदा के गर्थ्यौँ, डबल डोरी बनाउँथ्यो, सिकेको होइन नि त, त्यो त भोगाइ हो नि त होइन, भोगाइ हो नि त, सिकेको होइन। त्यस कारण लाइफमा चाहिँ नर्मल्ली चाहिँ कस्तो हुँदो रहेछ भने एक्सपिरियन्स छैन डजन्ट म्याटर होइन, एक्सपिरियन्स डजन्ट काउन्ट, त्यसको केही मतलब छैन, तर एउटा प्यासन चाहिँ हुनु पऱ्यो नि त काम गर्छु भन्ने होइन, काम गर्छु भन्ने प्यासन भयो भने जस्तो कुरा पनि के हुन्छ फ्यान्टास्टिक हुन्छ, ओके न ब्रो। त्यो मैले भन्न खोजेको के हो भने लाइक यो ब्यालुनको कुरा भन न होइन, यो ब्यालुन हामीले ब्यालुनहरू यताउति किन राख्यौँ भन्दाखेरि वी आर सेलिब्रेटिङ, जो एउटा यहाँ क्यारेक्टर प्ले गरिरहेको छ ऊ सेलिब्रेट गरिरहेछ होइन, तर अब यहाँ इभेन्टहरू घट्दैछ, यो त एउटा हामीले ड्रोन सटहरू मात्रै लिँदैछौँ, अब यहाँनिर चाहिँ इभेन्टहरू घट्दैछ, इभेन्ट भइसकेपछि एट द एन्ड अफ द टाइम के हुन्छ, द्याट इज भेरी फ्यान्टास्टिक, द्याट इज एक्साइटिङ, एन्ड द्याट इज के अरे सरप्राइज पनि,